नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली स्काउटिङ क्षेत्रका विषयमा र स्काउटलाई थप परिष्कृत र जुन वर्तमान स्काउट नेतृत्वले सङ्घ प्रदेश र स्थानीय तहसम्म स्काउट विस्तारका लागि बनाएका योजना र स्काउटिङ गतिविधिलाई सङ्घ प्रदेश र अझ भनौँ स्थानीय तहसम्म स्काउटिङ गतिविधिलाई विस्तार गर्दै गर्दाखेरि स्थानीय तहले स्काउटिङ गतिविधिलाई कसरी बुझेका छन्, सरकारका विभिन्न मन्त्रालय जसले यससँग सरकार राख्छन् यिनले स्काउटिङ विस्तारका लागि कस्ता योजना बनाएका छन् र समग्र नेपाली स्काउटिङ विकासका लागि केन्द्र यसै गरी सङ्घ प्रदेश लगायत अन्तर्राष्ट्रिय व्याक्स वजम जो यससँग सरकार राख्ने निकाय हुन् यिनको योजना मुलुक संहितामा गएसँगै स्काउटिङ विस्तारमा कस्तो हुन्छ, नीतिगत तहमा जोडिएका विषयवस्तु र त्यससँग जोडिएका पात्रहरूसँग स्काउटिङ विकासका लागि हामीले यस कार्यक्रममा कुराकानी गर्दै आएका छौँ र आजको विषयमा पनि हामीले नेपाल स्काउट र स्काउटिङ गतिविधि भाइ बहिनीमा या भनौँ विद्यार्थीहरूमा युवा पुस्तामा लैजानका लागि कसरी अगाडि बढ्नुपर्छ र धेरैजनालाई यो थाहा छैन कि स्काउटिङ गतिविधि के हो, स्काउटिङ गतिविधिमा किन आबद्ध हुनुपर्छ, यसले कस्तो खालको चाहिँ शिक्षा प्रदान गर्छ या कस्तो कार्यक्रम हो यो भन्ने विषयमा अझै पनि देशका दूर दराजमा भनौँ या सुगममै पनि कतिले स्काउटिङ गतिविधि बुझ्नु भएको छैन। त्यो पनि बुझ्ने या त्यो पनि बुझाउने प्रयास हो यो कार्यक्रम हाम्रो स्काउट। आज यिनै सेरोफेरोमा रहेर स्काउटिङलाई थप परिष्कृत, थप विस्तार र थप जनजनमा पुर्याउनका लागि सबैले आफ्नो ठाउँबाट कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रश्न एकातिर रहिरहँदै गर्दाखेरि नीतिगत तहमा रहेका विभिन्न निकायले चाहिँ कस्तो भूमिका खेल्ने यिनै विषयमा कुराकानी गर्नका लागि मसँग गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य सचिवालय सदस्य पनि हुनुहुन्छ र यसै गरी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र छत्रदेव गाउँपालिकाका विषयमा भन्नुपर्दा मुलुकमा रहेका 460वटा गाउँपालिका मध्ये अब्बल र उत्कृष्ट गाउँपालिका, एउटा नमुना गाउँपालिका भन्छु म, एकदम अब्बल गाउँपालिका जो 460वटा गाउँपालिका मध्ये आफ्नो पहिचान, आफ्नो जुन उपस्थिति भिन्न बनाएको छ, एउटा उत्कृष्ट एउटा अब्बल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लेखनाथ पौडेल। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सर। यो स्काउटको कार्यक्रम भएको हुनाले हामी स्काउटिङ गतिविधिमै अलिकति बढी केन्द्रित रहन्छौँ। हुन त तपाईँ शिक्षासँग पनि त्यतिकै जोडिनु भएको छ, राजनीतिसँग पनि त्यतिकै जोडिनु भएको छ, धेरै क्षेत्रमा तपाईँको चाहिँ दखल छ। यद्यपि आज हामी यो स्काउटिङ गतिविधिमा मात्रै केन्द्रित रहने भएको हुनाले सबैभन्दा पहिला सोधेँ, सर स्काउटमा आबद्ध हुने अवसर पाउनु भयो भएन? दीपकजी धन्यवाद। विडम्बना हामी के थियो भने सरकारी विद्यालयमा पढ्यौँ र गाउँमा सामान्य किसान परिवारमा जन्मिएका कारणले गर्दा कतिपय अतिरिक्त क्रियाकलापहरू, शैक्षिक गतिविधि सँगसँगै हुने अतिरिक्त क्रियाकलापहरूबाट हामी विमुख हुनुपर्ने अवस्थामा रह्यौँ। हामीलाई त्यो टाई लाउने अवसर पनि जन्मेन, हामीले स्काउटको स्काफ बान्ने पनि अवसर जुट्न सकेन। सामान्यतया जुनियर रेड क्रस भनेर स्कुलमा रेड क्रसकासम्म गतिविधिहरूमा हामी इन्भल्भ हुन पायौँ र पछि हामीले यदाकदा बाटोमा स्काउटका मान्छेहरू देख्दै गर्दा कतै आर्मीका छोराछोरी होलान् यी जस्तै हामीले बुझ्ने परिस्थितिबाट हामी हुर्क्यौँ र हाम्रो बाल्यकाल अवस्था त्यसरी बुझ्यौँ र पछि गइसकेपछि स्काउटका बारेमा जे जति गतिविधिहरू भए र विश्व इतिहासलाई हेर्दै गर्दा र यो विभिन्न ठाउँमा स्काउटले गरेका कामहरू हेर्दै गर्दाखेरि यो रचनात्मक यो आवश्यक छ, विद्यालयहरूमा यसलाई स्थापना गर्नुपर्छ भन्ने भयो र आफूले नपाए तापनि हामीभन्दा पछिल्लो पुस्तालाई त्यतापट्टि लाग्नका लागि प्रेरित गर्ने कुरामा म चाहिँ यो सकारात्मक ध्येयका साथ स्काउटलाई प्रमोट गर्नुपर्छ भन्ने पक्षको मान्छे पनि हो। हजुर, बुझाइ के छ हाम्रो बुझाइ? हामीले अब आबद्ध हुन नपाए पनि अहिले त यो बिस्तारै सक्रिय बन्दैछ। हुन त विगतमा पनि थियो र यद्यपि अहिले मुलुक संहितामा गएसँगै यसको विस्तारको चाहिँ योजना पनि अगाडि बढ्दै गर्दाखेरि हाम्रो बुझाइ के छ सर? एकात्मक राज्यबाट संघीयतामा गइसकेपछि 3 तहका सरकारहरू मुलुकमा अहिले ड्राइभ गरेको अवस्था छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह छन् र अन्ततगत के रहेछ भने हामी पनि स्थानीय तहका स्थायी जनप्रतिनिधि होइनौँ। हाम्रो पनि त्यहाँबाट अवधि सकिन्छ र हामी सके कोही वृद्धि विकास होला, कोही त्यहीबाट रिटायर हुँला। तर पनि के हो भने तपाईँ कुनै पनि चिजलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्दै गर्दाखेरि स्थानीय तहसँगको समन्वय जरुरी छ भन्ने अहिले म स्थानीय तहमा भएका कारणले, आफू भएका कारणले त्यसलाई हाइलाइट गर्न खोजेको होइन कि जमिन कहाँ हो भने तपाईँ स्थानीय तहमा छ,
विद्यालय कहाँ छ? तपाईँ काठमाडौँ महानगरपालिका भए पनि स्थानीय तह हो। तपाईँ सङ्घीय सरकार सिंहदरबारको मुख्यालयबाट गरेको नीतिभन्दा काठमाडौँ महानगरपालिकाले पठाएको सर्कुलरका कारणले गर्दा काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूलाई त्यहाँ नियमन गर्ने निकायको रूपमा त्यसले काम गर्न सक्छ। त्यस कारणले अहिले मैले के बुझेको छु भने मैले कति बुझ्न सकेँ, स्काउटको जुन मर्म छ, जुन खालको भावना छ, जुन यसले जुन दिशाबोध गर्न खोजेको छ, जुन यसको गोल हो, जुन खालले यसले एचिभ गर्न खोजेको छ, त्यो बाटोबाट जानका लागि साँच्चीकै हामीले स्थानीय तहसँग समन्वय गर्नुपर्छ। म एउटा गाउँपालिका राष्ट्रिय महासङ्घको नेतृत्वमा रहेको गाउँपालिकाहरूको पनि नेतृत्व पङ्क्तिमा रहेको कारणले गर्दा हाम्रा जुन स्थानीय तहमा 460 गाउँपालिका छन्, स्थानीय शासन सञ्चालन ऐन 2074ले जुन स्थानीय तहलाई धेरै अधिकारहरू प्रत्यायोजन गरेको छ, त्यो अधिकार मध्ये नगर प्रहरीको व्यवस्था गर्ने अथवा गाउँ प्रहरीको व्यवस्थापन गर्ने भनेको छ। त्यो के हो भने त्यसलाई पनि कहीँ न कहीँ नियमन निकायको रूपमा राख भन्ने कुरा हो। र सँगसँगै सुरक्षाको मात्र होइन, आज तपाईँले स्काउटको इतिहासलाई कट्टाउँदै गर्दा हामीले बेलायती सरकारलाई बिर्सिनु हुँदैन। त्यहाँको जुन आर्मीको चिफ हुनुहुन्थ्यो, उहाँले जुन चाहिँ जुन स्काउटलाई एउटा युनिटीमा काम गर्नुपर्छ र युथहरूलाई नैतिक शिक्षाबाट अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ अगाडि बढाउनु भयो। र यसको जुन 1907 मा यसको जुन स्थापना भयो, स्थापना भइसकेपछि नेपालमा तपाईँको पछि आएर 2009 सालमा यसको स्थापना भयो। र स्थापना भइसकेपछि यसको 9 सालमा स्थापना भए तापनि कुनै पनि कानुनले यसलाई चाहिँ निर्दिष्ट गरेको अवस्था थिएन। आफ्नो ढङ्गबाट यसलाई चलाइएको अवस्था थियो। र पछिल्लो समय आएर 2050 मा जुन ऐन आयो, ऐन आइसकेपछि राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्री यसको चाहिँ संरक्षक बन्ने व्यवस्था आयो। र म तपाईँलाई यो तपाईँको प्राइम टेलिभिजन मार्फत र दीपकजी तपाईँ मार्फत के भन्न चाहन्छु भने यो लोकप्रिय सञ्चार माध्यम मार्फत अब हामी स्काउट, रेड क्रस जस्ता यी सामाजिक संस्थाहरूलाई स्थानीय तहमा पुर्याउन सकिएन र मुलुकको विकासमा स्थानीय तहलाई सबल बनाउन सकिएन भने हामी माथि ओढेर मात्रै हुँदैन, जग बलियो नभइकन घर बलियो हुन सक्दैन। त्यस कारणले पनि स्थानीय तहलाई समृद्ध बनाउने यात्रामा हामी लाग्दै गर्दा आज तपाईँलाई म उदाहरण दिन चाहन्छु। स्काउटको महत्त्व के छ भन्ने कुरा, तपाईँले बाँधेको नोट, तपाईँले राखेको रसी के उद्देश्यका लागि राखिएको रसी थियो, त्यो रसीलाई किन गोलो गराएर बेरिएको छ? तपाईँ त्यहाँनिर युनिटी हुनुहोस् र तपाईँ सेल्फ डिपेन्डेन्ट पनि हुनुहोस् भन्ने हो। आज तपाईँ देख्नुहुन्छ, म तपाईँको काठमाडौँमा रहेको प्राइम टेलिभिजनको स्टुडियोबाट बोल्दै गर्दा काठमाडौँका सडकहरूमा आज पनि ट्राफिकसँग जुधेर स्काउटका भाइ बहिनीहरूले ट्राफिक व्यवस्थापन गर्नमा सहयोग गरेका छन्। तपाईँको टेलिभिजनको नजिकै रहेको आउँदै गरेको शिवरात्रिमा तपाईँले पशुपतिमा त्यहाँ भएको भिड भडाकालाई व्यवस्थापन गर्नका लागि त्यहाँ पनि स्काउटका भाइ बहिनीहरू पङ्क्तिबद्ध भएको हामीले देखेका छौँ। त्यसकारण जुन चिज समाजमा सकारात्मक दृष्टिकोणका साथ आउँछ, त्यो सकारात्मक दृष्टिकोणका चिज आएका चिजलाई ग्रहण गर्ने व्यवस्था गर्नुपर्छ। र स्थानीय शासन सञ्चालन ऐनले गर्न खोजेको शान्ति सुरक्षा अमन चयन व्यवस्थापन र जुन यो भोलिन्टियरी स्वयंसेवक व्यवस्थापन हो, स्वयंसेवक व्यवस्थापन गर्ने र डिसिप्लिन मेन्टेन गर्ने कुरालाई यसले चाहिँ अझ राम्रो ढङ्गबाट अगाडि बढाउन सक्छ। र विद्यालयहरूमा यसको स्थापना गर्ने, स्थानीय तहमा यसलाई लाने कुरालाई हामी सबैले पहल कदमी गर्नुपर्छ। र यसको मेरो कुरा के हो भने हामी करिब अब 1.5 वर्षका लागि स्थानीय तहमा होला। जस्तै सङ्घीय सरकारमा प्रधानमन्त्रीलाई यसको संरक्षक बनाइयो, प्रदेशमा मुख्यमन्त्रीलाई बनाउने या सामाजिक विकास मन्त्रीलाई बनाउने हो, त्यस्तै गरेर स्थानीय तहमा पनि त्यसको संरक्षकत्व गराउने र स्थानीय तहलाई यसका बारेमा यो गर्नुपर्छ भन्ने ध्येय गराउने र हाम्रा सरकारी विद्यालयहरूमा यसको बढोत्तरी गर्ने र निजी विद्यालयहरूलाई पनि प्रमोट गर्ने र त्यसका कारणले गर्दा विद्यार्थीहरूमा एउटा खालको डिसिप्लिन मेन्टेन हुन्छ। र त्यो विद्यार्थीमा एउटा स्काउटमा भाग लिएको विद्यार्थी र एउटा नर्मल विद्यार्थीलाई सँगै राख्नुभयो भने त्यसका अतिरिक्त क्रियाकलाप, त्यसको सोचाइ, त्यसको दृष्टिकोण, त्यसले गर्ने भावभाव, त्यसको समाजप्रतिको हेर्ने दृष्टिकोण नै फरक रहेको हुन्छ। त्यस कारणले स्काउटको महत्त्व छ। म तपाईँसँग स्काउटको विषयमा बोल्दै गर्दा यसलाई बढाइ चढाइ गर्नलाई होइन, सत्य र यथार्थतालाई हामीले उम्लाउन जान्नुपर्छ र राम्रा कुराहरूलाई अवलम्बन गर्ने कुरामा पछि पर्नु हुँदैन। तपाईँ विश्व राजनीतिलाई हेर्ने हो भने कहीँ न कहीँ यस्ता संस्थाहरूले अगाडि बढाएर मात्रै अरू सरकारी निकायहरूलाई पनि तानेको देखिन्छ। तपाईँ नेपाल प्रहरीको इन्सपेक्टरसँग एउटा स्काउटको व्यक्तिलाई ड्रेस लगाएर सँगै राखिदिनु भयो भने त्यसले निभाउने भूमिकामा धेरै कमजोर हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले पनि यसको महत्त्व छ, यसलाई दर्शाउने गरी स्थानीय तहमा लानुपर्छ। गाउँपालिका राष्ट्रिय महासङ्घ मन, वचन र कर्मले यस्ता अतिरिक्त क्रियाकलापहरू विद्यालय स्तरसम्म पुर्याउनका लागि साँच्चीकै सङ्घीय सरकारसँग हामी छलफल गर्छौँ र त्यो ऐनमा केही परिवर्तन गर्छौँ, केही सुधार्नुपर्ने कुरा छन्, त्यसलाई सुधारेर अगाडि बढ्ने बाध्य तत्त्वबोध भन्छ, त्यसमा छलफल गरेर ऐन कानुनहरूलाई पनि परिवर्तन गरेर अगाडि बढाउन सकिन्छ र त्यो ढङ्गबाट अगाडि लानुपर्छ। र स्थानीय तहमा यसलाई लान सकियो भने आम जनताका बिचमा आपतकालीन पर्दा विशेष गरेर यसले गर्ने के हो भने विपद व्यवस्थापनमा गर्ने यसको रोल, यसको भूमिका रोल मोडलको रूपमा आज जसरी काम गरेको छ विपद व्यवस्थापनमा यसलाई जोड्न सकिन्छ। र अहिले स्थानीय सरकारमा जुन विपद व्यवस्थापन
गर्ने व्यवस्था छ, कोषको व्यवस्था पनि छ। त्यो कोषलाई परिचालन गर्नका लागि पनि रेड क्रसको पनि त्यहाँ सदस्य रहने व्यवस्था गराउने, गाउँपालिकाको विपद व्यवस्थापन समितिमा रेड क्रसको त्यो त्यहाँका को पनि प्रतिनिधित्व गराउने र त्यसलाई गाउँभरि नै स्काउटको पनि प्रतिनिधित्व गराउने। त्यसले के हुन्छ भने रेड क्रस फेरि फरक भयो, स्काउट फरक भयो, तर काम एउटै जस्तो देखिन्छ। हो, त्यो मैले जोड्न खोजेको यस्ता संस्थाहरू रेड क्रसलाई जोडिराखेको छ अहिले भने। अब हामी स्काउटलाई पनि प्लस गर्नुपर्छ। त्यो दिगबाट हामी गयो भने यो स्काउटले केही काम अझ बढी राम्ररी अगाडि बढाउन सकिन्छ र यसको वृद्धि विकास सँगसँगै विद्यार्थीको अतिरिक्त क्रियाकलापमा बौद्धिक विकास, नैतिक शिक्षामा यसले अझ कोसेढुङ्गा साबित अगाडि बढाउन सक्छ भन्ने लाग्छ। जस्तै सरले धेरै कुराहरू यो चाहिँ जानकार हुनुहुँदो रहेछ यो विषयमा। धेरै स्थानीय तहका प्रमुखहरूलाई थाहा पनि छैन, कतिलाई हामीले स्काउटिङका विषयमा सोद्धाखेरि पनि, तर सामान्य बुझाइ छ थाहा भए पनि। र सरले जुन धेरै एउटा चाहिँ विस्तृतमै यसलाई भन्दै गर्दाखेरि 2009 सालमा स्थापना भएको यो हाम्रो मुलुकमा स्काउट आज यतिका वर्ष, यो वर्षौँ बितिसक्दाखेरि पनि तपाईँको जुन हिसाबले यो पुग्नु पर्थ्यो मुलुकभरि नै, यो नपुग्नुको पछाडि कारण के देख्नुहुन्छ तपाईँले? जुन हिसाबले यति पुरानो संस्था, जनजनमा पुग्नुपर्ने संस्था, आज देशैभरका हरेक विद्यालयमा आफ्ना गतिविधि गर्नुपर्ने यो संस्थाले गर्न नसक्नुको कारण के देख्नुहुन्छ सर? अहिले पछिल्लो समय के भएको छ भने मान्छेहरू सर्ट टाइम लङ मनी कसरी कहाँ आर्थिक फाइदा हुन्छ भन्नेतिर लाग्यो। र मलाई लाग्छ स्काउटबाट फाइदा हुँदैन। स्काउटले नैतिकता सिकाउँछ, स्काउटले टिमवर्कमा काम गरेर भन्न सिकाउँछ। स्काउटले के गर्न सक्छ भने तिम्रो समाजलाई समृद्ध बनाउनका लागि एउटा सामाजिक अपनत्व भाव लिएर समूहमा लाई कसरी अगाडि बढाउने भन्छ र आत्मकेन्द्रित कुरा गर्दैन। अहिले मान्छे के भएको छ भने मलाई के बेनिफिट हुन्छ भन्छ। त्यस कारणले केही बेनिफिट नहुने भएको कारणले गर्दा यसलाई जुन खालले विकसित गर्नुपर्ने त्यो विकसित नभएको मान्छे अहिले बिजनेस लाइनबाट मात्रै, बिजनेसको आइबाट मात्रै, बिजनेसको आँखाबाट मात्रै अगाडि बढेको छ। र यस्ता सामाजिक संस्थाहरूलाई, एनजिओ आइएनजिओहरूलाई प्रमोट गर्ने कुरामा मान्छेहरू बढी अगाडि बढ्यो। त्यसमा के भने विदेशी डोनर एजेन्सीहरूसँग जोडिन खोज्यौँ, त्यहाँबाट केही डलर आउँछ र केही गर्न सकिन्छ भन्यो। तर सामाजिक भावका साथ अगाडि बढ्ने कुराहरूमा मान्छे अगाडि बढ्न सकेको छैन। अहिले तपाईँले जुन खालले यो स्काउटलाई प्रमोट गर्ने गरी यो टेलिभिजन मार्फत छलफल चलाउनु भएको छ, यसले के गर्छ भने यस्तै मुलुकको चौथो अङ्ग पत्रकार जगतबाट यी कुराहरू, यी इस्युहरू, यी मुद्दाहरू उठाएर भइसकेपछि ढिलो चाँडो यसलाई अगाडि बढ्ने अवसर पाउँछ र यसलाई स्थानीय तहका सबै स्थानीय तहहरूमा एउटा खालको अनिवार्य रूपमा अगाडि बढाउने। शैक्षिक विद्यामा पनि अझ विशेष गरेर हामीले स्थानीय करिकुलम तयार गरिरहेका छौँ। स्थानीय पाठ्यक्रममा समेत स्काउटको बारेमा थोरै केही अध्ययनको कोर्स पनि डिजाइन गर्ने कुरामा पाठ्यक्रममा समेत व्यवस्थापन गर्ने र त्यो पाठ्यक्रममा स्काउटको बारेमा बुझिसकेपछि, यसको महत्त्व दर्शिसकेपछि यसलाई बल्ल जनजनमा पुर्याउन सकिन्छ। त्यो आधारमा स्थानीय तहमा यसको अगाडि बढाउनका लागि, यसको वृद्धि विकास सँगसँगै समाज उत्थानमा अगाडि बढाउन जरुरी छ। अझ विशेष गरेर तपाईँलाई म लाँदैछु हाम्रो जस्तो भूपरिवेष्टिक र पहाडी हिमाल पहाड तराईले बनेको मुलुकमा कतिखेर के आउन सक्छ थाहा छैन। तपाईँलाई थाहा छ 2072 सालको भूकम्पमा स्काउटले गरेको भूमिका, हामी स्काउटसँग मिलेर हामीले पनि धेरै कामहरू अगाडि बढायौँ। त्यति मात्र होइन, भूकम्पको बेला मात्र होइन, अन्य आपतकालीन व्यवस्था पर्दै गर्दाखेरि गाउँमा यो वर्ष मात्रै बर्सातका कारणले धेरै कुराहरू विपद पर्यो र त्यो विपदको बेलामा खोज्दै गर्दाखेरि स्काउटका युवाहरू अगाडि बढे, रेड क्रसका मान्छेहरू अगाडि बढे, पुलिस आर्मीहरू उनीहरूको ड्युटी थियो ड्युटी गरे, तर भोलिन्टियरली काम गर्ने मान्छेहरू जनप्रतिनिधिसँग एकाकार गरेर हातेमालो गरेर अगाडि बढेको अवस्था छ। त्यस कारणले पनि के भने यो स्काउटको वृद्धि विकासमा अब हामी अगाडि बढ्नका लागि विलम्ब भइसकेको छ र सङ्घीय सरकारले त्यो कानुनलाई अझ खुकुलो बनाउनुपर्छ र स्थानीय तहलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ र त्यसलाई स्थानीय तह अनुकूल स्काउटको कानुनलाई पनि तलसम्म पुर्याउने र यसलाई यसको वृद्धि विकासमा हामी अगाडि बढाउनुपर्छ। र प्रत्येक विद्यालयलाई सरकारले के व्यवस्था गर्न सक्छ भने यो अहिले नैतिक शिक्षाको जरुरी छ। नैतिक शिक्षासँग जोडेर स्काउटको एउटा कोर्स डिजाइन गर्ने, पाठ्यक्रममा पनि व्यवस्थापन गर्ने, सँगसँगै युनिफर्मको पनि व्यवस्था गरेर ऐच्छिक रूपमा यसलाई अतिरिक्त क्रियाकलापको विषय बनाउने र प्रत्येक शुक्रबार स्काउटको एउटा खालको पिटी कार्यक्रम तयारी गर्ने र त्यो खालले विद्यालयहरूबाट अगाडि बढाइयो भने भोलिका दिनमा स्कुलमा हुने विभिन्न गतिविधिहरू, समाजमा हुने विभिन्न सामाजिक कामहरूमा त्यसलाई परिचालन गर्न सकिन्छ र त्यसले समाजका लागि र देशका लागि फाइदा हुन सक्छ भन्ने मेरो ठहर छ। हजुर, अब अहिले तपाईँ यसो भन्दै गर्दाखेरि तपाईँको चाहिँ छत्रदेव गाउँपालिका नरहाँचीमा चाहिँ स्काउटिङ गतिविधि सञ्चालनमा छ या छैन, के छ अवस्था? हामी
केही स्कुलहरूमा यसलाई सुरुवाती चरणमा राखेका छौँ र यसको के भने हामी निर्वाचित भइसकेपछि भने छोटो अवधिमा सबैतिरका कामहरू एकैचोटि व्यवस्थापन गर्ने पर्ने कुरा भएकोले कतिपय कुराहरू हाम्रा पनि कमजोरीहरू छन्। यी कुराहरू सबैलाई एकैचोटि जोड्न सकेको छैन। तर पनि यो पवित्र कार्यका लागि छत्रदेव गाउँपालिका मात्र अगाडि बढ्ने होइन कि मेरो प्रयास के रहन्छ भने सबै स्थानीय तहहरूमा यसलाई अगाडि बढाउने कुरामा हामी नेतृत्व पङ्क्तिमा रहेको कारणले गर्दा यसलाई अगाडि बढाउनका लागि प्रयत्न गर्नुपर्छ र धेरै ठाउँमा यसको को परिचालन गर्ने व्यवस्थापन गर्ने कामहरू पनि भएको छ। विशेष गरेर निजी विद्यालयहरूले अझ यसलाई प्रमोट गरेको देखिन्छ। निजीले यसको राम्रो महत्त्व बुझिसक्यो, तर सरकारी विद्यालयहरूमा यसलाई कमजोरीको रूपमा लिएको छ। तर आर्थिक पक्ष जोडिनुपर्छ। त्यही भएर सामुदायिक विद्यालयमा अब सरकारले अनिवार्य निःशुल्क शिक्षा भनिएको छ। अब केही न केही भने निश्चित एउटा पोसाक किन्न परिहाल्यो। पोसाकको न्यूनतम कुरा आउँछ, जोडिन्छ। बालबालिकालाई यसमा लागौँ, आबद्ध भौँ, अभिभावकले पढौँ भन्दा पनि खर्चिलो हुन्छ कि भन्ने डरले पनि नभएको भन्ने तर्कहरू पनि आउँछ। सबै ठाउँ पैसाको कुरा पनि होइन, मान्छेको इच्छा शक्ति पनि हुनुपर्छ। तपाईँ एउटा विद्यालय, सरकारी विद्यालय 12 कक्षासम्म चलेको छ। त्यो 12 कक्षामा के भन्न सकिन्छ भने त्यहाँको प्रधानाध्यापक हेडमास्टरले के भन्न सक्नुहुन्छ भने स्काउटमा जान चाहने ऐच्छिक 25 जना विद्यार्थीहरूले हात उठाउनुहोस्, को सक्नुहुन्छ, तर यो तपाईँले ड्रेसको व्यवस्था तपाईँको अभिभावकले गर्नुपर्छ भन्ने भने पर त्यहाँनिर 25 जना विद्यार्थी ननिस्किन सक्ने अवस्था रहँदैन, 50 जना विद्यार्थी नरहने अवस्था रहन सक्दैन। एउटा टिम बनाउन सकिन्छ, एउटा ग्रुप बनाउन सकिन्छ। हामीमा के हो भने कुनै कुराको अभावले, इच्छा शक्तिका अभावका कारणले हामी पैसासँग मात्रै जोड्यौँ। हामीले के सक्यौँ भने निजी विद्यालयमा त्यही एमए पास गरेको टिचरले सरकारी विद्यालयमा पढाउँदाखेरि पढाउन नसक्ने, तर +2 पास गरेकाले निजी विद्यालयमा गएर राम्रो रिजल्ट ल्याउन सक्ने। त्यसकारण त्यो के भने इच्छा शक्ति हुन सकेन। त्यसकारणले यतापट्टि पनि हामीले काउन्सिलिङ गर्ने, अलि छलफल गर्ने, अलि मान्छेमा के भने जागरुकपन ल्याउन सकिने गर्न सकिन्छ। अभिभावकसँग छलफल गरेर यो कुराले यो फाइदा हुन्छ, तपाईँले एकपटक पोसाक व्यवस्थापन गरिदिनु भयो भने बच्चालाई हामीले यो ठाउँ दिन्छौँ, यस्ता यस्ता कार्यक्रममा बच्चालाई इन्भल्भ गराउन सक्छौँ। गाउँहरूमा के हुन्छ भने मठ मन्दिरहरू छन्, त्यहाँ विभिन्न समयहरूमा त्यहाँ मेला जात्रा लाग्ने अवस्था रहन्छ। त्यति मात्र नभएर अरू गतिविधि भइरहेको बेलामा त्यो एउटा स्काउटको युनिफर्ममा गएको विद्यार्थीले त्यहाँनिर आफूले भोलिन्टियरिङ काम गर्दै गर्दा उसले आफूलाई पनि त्यो गाउँको नेतृत्व गरे जस्तो लिडरसिप डेभलप गर्ने तरिका पनि हो, यो नेतृत्व विकास गर्ने क्षमता वृद्धिको काम पनि हो। त्यस कारणले यसलाई चाहिँ हामीले अगाडि बढाउने कुरामा धेरै कुराको अभाव देखाएर होइन कि यसमा समस्या समाधान गर्ने, जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ। हामीले चाहिँ समस्यासँग समाधान आएको हुन्छ र विकल्प चुनौतीसँग अवसर आएको हुन्छ, त्यसलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब जस्तै तपाईँ अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिवालयमै रहेर पनि काम गरिरहनु भएको छ। अलिकति जोड्न खोजेको, हुन त हरेक स्थानीय तहले आफू अनुकूल प्राथमिकतामा राख्ने नराख्ने के गर्ने भन्ने कुरा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष या गाउँपालिकाको अधिकारको कुरा रह्यो। यद्यपि यसलाई बुझाउनका लागि, यसलाई थप विस्तार गर्नका लागि, यसलाई परिष्कृत गर्नका लागि, जनजनमा पुर्याउनका लागि जो उमेर वर्ग यससँग जोडिन्छन्, ती वर्गलाई जोड्नका लागि चाहिँ हाम्रो राष्ट्रिय जुन महासङ्घले चाहिँ कस्तो खालको इनिसिएसन लिन्छ, यसमा कस्तो भूमिका रहन्छ? हामी नेपाल रेड क्रस के अरे नेपाल स्काउटसँग हामीले एक खालको छलफल गरेर के पनि अपेक्षा गरेका छौँ भने गाउँपालिका राष्ट्रिय महासङ्घले विभिन्न मन्त्रालयसँग सामिप्यमा रहेर काम गरेको छ, विभिन्न सङ्घ संस्थाहरूसँग काम गरिरहेको अवस्थामा नेपाल स्काउटसँग पनि हामीलाई काम गर्नका लागि त्यो जटिलता र अप्ठ्यारो हुने अवस्था छैन। मात्रै के हो भने हाम्रो यो बिचमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ, नेपाल नगरपालिका सङ्घसँग तपाईँ जोडिन सकिने अवस्था र नेपाल स्काउटलाई हामीले जोड्न सक्यौँ भने यसका गतिविधिहरूलाई स्थानीय तहसम्म पुर्याउनका लागि सहजीकरण गर्न सकिन्छ र त्यसका लागि एउटा MOU गर्न सकिन्छ। एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर एउटा संयुक्त हस्ताक्षरित सम्झौता गरेर पनि अगाडि बढ्न सकिन्छ। यतिभित्र हामी कम्तीमा पनि यति स्थानीय तहमा कार्यान्वयन गर्ने गरी जाउँ र त्यसमध्ये इच्छाएका गाउँपालिका नगरपालिका कुन कुनले गर्न सक्नुहुन्छ, सबैलाई एकैचोटि होइन गर्न सकिने गाउँपालिकाहरूको छनौट गर्न सकिन्छ। जस्तै एउटा प्रदेशमा हामी कुन कुन स्थानीय तहमा गर्न सकिन्छ, लुम्बिनी प्रदेशको हकमा कहाँ सकिन्छ, त्यस्तै गरी सुदूरपश्चिमको हकमा कहाँ सकिन्छ, गण्डकी प्रदेशको हकमा कहाँ सकिन्छ, त्यसरी हामीले चाहिँ केही स्थानीय तहहरूलाई छान्ने र जो इच्छा शक्ति जसले जनाउँछ, जबरजस्ती कुनै चिज पनि गराएर काम राख्न सक्दैन, इच्छा जाहेर गर्ने स्थानीय तहहरूमा यो कार्यक्रमलाई नेपाल स्काउटलाई लान सकिन्छ। त्यो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ। अहिलेसम्म छलफल तपाईँहरू आइसकेपछि यसमा छलफल नेपाल स्काउटको केन्द्रीय कार्यालयसँग छलफल या केन्द्रीय कार्यालयले तपाईँहरूलाई बोलाएर यो विषयमा छलफल केही भएको छ? छैन। हामी व्यवस्थित रूपमा गाउँपालिका राष्ट्रिय महासङ्घले कार्यालय स्थापना गरेका छौँ। त्यहाँ हाम्रा कर्मचारीहरू हुनुहुन्छ। हाम्रा सबै डे टु डे हाम्रा सबै कुराहरूमा छलफल भइरहेको छ। मन्त्रालयसँग हाम्रो करिब दिनै जस्तो छलफल चलिरहेको हुन्छ र हामी नेपाल स्काउटसँग यो विषयमा छलफल भएको छैन। र आज तपाईँले जुन खालले हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको आँखा खोलिदिनु भएको छ र यो स्काउटको बारेमा तपाईँहरूको हेराइ के छ भन्ने कुराको जुन प्राइम टेलिभिजन
रिजनले आज जुन खालको इस्यु उठाएको छ यो इस्यु उठाइसकेपछि म एउटा जिम्मेवार सचिवालय सदस्य भएको नाताले पनि यो विषयलाई कहीँ न कहीँ उठान गर्नुपर्छ र हाम्रो शैक्षिक गतिविधिसँग अगाडि राख्नुपर्छ र बन्दै गरेको म त के पनि भन्छु भने हाम्रो शिक्षा ऐन आउने क्रममा छ। शिक्षा ऐनमा अतिरिक्त क्रियाकलापमा यसलाई पनि छिराउने गरी केही कुराहरू छलफल गरियो भने कानुनमै व्यवस्था गरेर लैसकेपछि त्यसलाई बाध्यकारी बनाइन्छ। बाध्यकारी बनाइसकेपछि कार्यान्वयनमा जान्छ। त्यो नगरेसम्म नेपालीहरूको बानी के छ भने लाभ हुने क्षेत्रमा काम गर्ने, लाभ नहुने क्षेत्रमा काम नगर्ने गर्छ र यसबाट लाभभन्दा पनि नैतिकवान बनाउनका लागि, सच्चरित्रवान बनाउनका लागि यसले काम गर्छ भन्ने मलाई लाग्छ। जस्तै यो ऐनको प्रक्रियामा पनि अहिले नेपाल स्काउटको चाहिँ ऐनको प्रक्रिया पनि छ, कानुनी निर्माणका पाटाहरू पनि रहेका छन् र तपाईँको चाहिँ अब सङ्घ र प्रदेशमा संरचना निर्माण भएको स्थानीय तहमा हुने प्रक्रियामा छ, हुँदाखेरि कसरी आउनुपर्छ तपाईँहरूको सुझाव के छ? जस्तै सङ्घ र प्रदेशमा कमिटी भइसकेको छ, स्थानीय तहमा पनि अब 753वटै स्थानीय तहमा जाने यो प्रक्रियामा छ, त्यतिखेर जाँदाखेरि चाहिँ कसरी जानुपर्छ भन्ने तपाईँहरूको सुझाव के छ? यो चाहिँ नेपाल स्काउटको केन्द्रीय कार्यालय र त्यहाँका पदाधिकारीलाई स्थानीय तहको मातहतमा रहने गरी, किनकि कहीँ न कहीँ जिम्मेवार बनाउनुपर्छ। भोलि कहीँ बजेटिङको कुरा पनि आउँछ, स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रममा पनि नेपाल स्काउटका कुराहरू जोडिनु पर्यो। नीति तथा कार्यक्रमसँगै कार्यक्रम र नीति र कार्यक्रम भएर बजेट पनि त्यससँग जोडिनु पर्यो र भोलि बजेट पनि जोडिएर आयो भने यसलाई चाहिँ प्रमोट गर्नका लागि, यसलाई वृद्धि विकास गर्नका लागि स्थानीय तहहरू सबल हुन सक्छन्। त्यसका लागि स्थानीय तहहरूसँगको संवाद जरुरी छ। त्यसका लागि स्थानीय तहको छाता सङ्गठन, गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घसँग एकपटक नेपाल स्काउटको प्रतिनिधिहरूसँग छलफल गर्ने र यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाइयो भने आगामी नीति तथा कार्यक्रममा स्थानीय तहहरूले कुनलाई आवश्यक पर्छ तिनले नीति तथा कार्यक्रममा यसलाई राख्ने र नीति तथा कार्यक्रम सँगसँगै अहिले चाहिँ विभिन्न क्लबहरू, विभिन्न सङ्घ संस्थाहरूलाई जोडिएको छ भने नेपाल स्काउटलाई पनि अगाडि बढाउने कुरा अझ सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। अझ यो पवित्र संस्था अझ बालबालिकाहरूलाई बढी मद्दत गर्ने भएको कारणले र आफ्ना नानी बाबुहरूलाई उत्कृष्ट बनाउने, अझ नेतृत्वदायी भूमिका निर्वाह गर्ने र अझ डिसिप्लिनमा राख्नका लागि त्यो कुराले चाहिँ अभिभावकलाई पनि एउटा खालको मेरो बच्चा त स्काउटमा छ भन्ने कुराले गर्व गर्ने ठाउँ रहने अवस्था रहन्छ। त्यस कारणले उनीहरूसँग त्यसमा के भन्छ भने अझ B6 अभ्यास भन्छ कि B6 अभ्यास गराइयो भने त्यो के बच्चाहरूमा पनि छुट्टै खालको एउटा खालको हुन्छ। त्यो अभ्यासले उनीहरूले घरमा गर्ने व्यवहार आनी बानीमा पनि परिवर्तन हुन्छ। त्यसले आफ्ना अभिभावकहरू पनि एक खालले मेरा छोराले यस्तो गर्यो, मेरो छोरीले यस्तो गर्यो, त्यो खालको B6 अभ्यास गराउन सकिने अवस्था रहन्छ। त्यो रहँदै गर्दाखेरि बच्चाहरूमा छुट्टै खालको एउटा म क्षमतावान भएँ, अरू जनरल विद्यार्थीभन्दा म फरक खालको हुँ, मेरो यो स्कार्फको छुट्टै महत्त्व छ, मैले बेरेको यो रसीसँग छुट्टै महत्त्व छ भन्ने कुरा उसले चाहिँ गर्न सक्छ। र त्यो स्काउटको जुन रोप छ त्यो रोपले के बताउँछ भने म त्यो रोपसँग बढी कन्भिन्स के कारणले भएको छु भने त्यहाँ बेरिएको त्यसको गाँठो जुन हो र त्यसले जुन खालको भावै के बुझेको हुन्छ भने कम्मरमा बाँधिएको रोपले मानसिक रूपमा के गरेको छ भने मैले कसैलाई उद्धार गर्नुपर्छ है, कोही फसिरहेको छ, अड्किरहेको छ भने मेरो यो रोप रसी फुकाएर त्यसलाई मैले तान्नुपर्छ अथवा त्यसलाई मैले गन्तव्यमा पुर्याउनुपर्छ, त्यो मानसिकताले उसले काम गरेको हुन्छ। र ऊ स्वभावैले के हुन्छ भने स्काउटमा लागेका विद्यार्थीहरू समाजमा मैले कहीँ न कहीँ सेवा गर्न नपाएका कारणले ऊ आतुर भएको हुन्छ र उसले चाहिँ सेवा गरेको दिन आफूले आत्मसन्तुष्टि भएको र मैले केही गरेँ भन्ने अनुभूति भएको हुन्छ। त्यस कारणले पनि त्यसका धेरै कुराहरू छन्। उसले लगाउने घाँटीमा लगाएको स्कार्फ होस् या उसले बजाउने सिटी होस् या उसले बाँधेको रोप होस्, त्यसका छुट्टै महत्त्व छन्। त्यसले उसलाई एउटा खालको मिलिटेन्ट एउटा फोर्सको रूपमा पनि जस्तै यसलाई जुन अगाडि बढाउनका लागि पनि सजिलो गर्छ। र हाम्रो समाजमा विशेष गरेर विपद व्यवस्थापनमा डिजास्टरको मामलामा बढी यसलाई प्रयोग गर्न सकिन्छ। डिजास्टर सँगसँगै जुन हाम्रा गतिविधिहरू भिड भडकाहरू हुन्छन् त्यसलाई भिड व्यवस्थापन गर्ने र ट्राफिक व्यवस्थापन गर्ने कुराहरू समेतमा पनि यसलाई अगाडि बढाउन सकिन्छ। अब सर यो त हामीले गर्ने गतिविधि भयो, क्रियाकलाप भयो, तर यी सबै गर्नका लागि सरले भन्नुभयो नीति तथा कार्यक्रम मात्र भएर पनि भएन, बजेटको कुरा पनि आउँछ। अब बजेटको कुरा गर्दै गर्दाखेरि केन्द्रबाट यसको प्राथमिकता कतिको रहन्छ, प्रदेशबाट कतिको रहन्छ र स्थानीय तहमा कतिको रहन्छ भन्ने कुरा आयो। मेन त केन्द्र नै रह्यो। जस्तै अन्तर्मन्त्रालय सम्बन्ध पनि जोडिन आउँछ यससँग। अब अर्थ मन्त्रालय बजेटको पार्ट भयो, खेलकुद मन्त्रालयसँग रहेको चाहिँ निकाय भयो, शिक्षा यससँग जोडिने गतिविधि जोडिने अर्को तालुकदार मन्त्रालय भयो। जस्तै बजेटको मामिलामा जहिले पनि नेपाल स्काउटलाई बजेट कम दिने विगतदेखि नै अलिकति बजेटको चाहिँ दायरा कम हुँदाखेरि आफ्ना गतिविधिलाई यसले जनजनमा पुर्याउन सकेन भन्ने कुरा हुँदै गर्दाखेरि अहिले बजेट बढ्नुपर्छ, बजेट बढाउनुपर्छ भन्ने आवाज पनि उठेको छ। यसमा सरको भनाइ के छ? यसमा के हो भने नेपाल स्काउटको पदाधिकारी जो हुनुहुन्छ यसको संरक्षकको रूपमा प्रधानमन्त्रीले स्कार्फ बाँध्नुहुन्छ, ड्रेस लाउनुहुन्छ, सलोट हान्नुहुन्छ। त्यो हानिसकेपछि नीति बनाउने ठाउँमा प्रधानमन्त्री हुनुहुन्छ। मुलुकको कार्यकारी प्रमुख भएको ठाउँमा लबिङको अभाव भयो,
कमजोरी त्यहाँनिर छ। त्यस कारणले यसलाई लबिङ गर्नुपर्छ। नेपाल स्काउटले नेपाल सरकारसँग घनीभूत रूपमा छलफल गर्नु पर्यो। केन्द्रीय स्तरमा बजेट व्यवस्थापन गर्नका लागि सङ्घीय सरकारसँग पहलकदमी गर्नु पर्यो। प्रदेश स्तरमा व्यवस्थापन गर्नका लागि सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्रीसँगको संवादलाई बढाउनु पर्यो। स्थानीय तहमा नगरपालिका हो या गाउँपालिका हो त्यहाँको नगरपालिकाको भने मेयर प्रमुखसँग संवाद हुनु पर्यो। गाउँपालिका भने गाउँपालिकाको अध्यक्षसँग पुर्याइसकेपछि त्यो गाउँपालिकाको अध्यक्ष त्यो नगरपालिकाको मेयरले के गरिदिन्छ भने आफ्नो जुन कार्यपालिका छ त्यहाँ कार्यपालिकामा छलफल गर्छ र बजेट बनाउने बेलामा हामीले यो ठाउँमा यसलाई यति बजेट छुटाउनुपर्छ र यो बजेट छुटाउँदै गर्दा यसका वार्षिक गतिविधिहरू यही कामहरू गर्न सकिन्छ। यो वर्ष हाम्रा कम्तीमा पनि मानौँ छत्रेब गाउँपालिकाभित्र 2वटा स्कुलहरूमा रेड क्रसका लागि हामीले पोसाक व्यवस्थापनका लागि रु बजेट यति विनियोजन गरिएको छ भनेर हाम्रो बजेट वक्तव्यमा त्यो आउनुपर्छ। र बजेट नीति मात्रै आएर हुँदैन। नीति के छ भने सामाजिक सुरक्षा व्यवस्थापन गर्ने, विपद व्यवस्थापन गर्ने, अमूर्त कुराहरू हामीले बोल्छौँ, भाषण हामीले गर्छौँ, तर व्यावहारिक रूपमा के भने खोक्रो नीति आएर हुँदैन। नीति एकातिर बजेट अर्कोतिर भयो भने त्यसले काम गर्न सक्दैन। त्यस कारणले नीतिसँग बजेट भरिएर आउनुपर्छ। त्यसका लागि स्थानीय तहका देखि सङ्घीय सरकारसम्म नीति बनाउने र बजेट बनाउनेहरूसँग नेपाल स्काउटले छलफल गर्नु पर्यो, एउटा अन्तर्क्रिया गर्नु पर्यो र त्यसलाई चाहिँ बजेट बनाउनु पूर्व अब मलाई लाग्छ जेठ 15 गते सङ्घीय सरकारको बजेट आउँछ। फाउन चैतबाट बजेट बनाउने अभ्यास सुरु भइसकेको अवस्था छ। त्यो भएकोले सङ्घीय सरकारसँग छलफल गर्ने, प्रदेश सरकारसँग छलफल गर्ने र स्थानीय तहसँग पनि त्यो खालको छलफल गरिसकेपछि स्थानीय सरकारहरूले बजेट व्यवस्थापन गर्नका लागि हामी पनि सहयोग गर्छौँ भन्ने मलाई लाग्छ। सरले जस्तै स्काउटमा राजनीति हुन्छ, स्काउटमा पनि यो चाहिँ राजनीतिक नेतृत्वले गर्दा या राजनीतिक खिचातानीले गर्दाखेरि यो स्काउट त्यो हिसाबले अगाडि बढ्न सकेन। जस्तै सरलाई स्मरण गरौँ, विगतमा पनि महिनौँ दिनसम्म आन्दोलनहरू भएका छन् स्काउटमा र अहिले पनि बेला बखतमा ती खालका चाहिँ समाचारहरू जहिले पनि पदैमा पुग्नका लागि चाहिँ आन्दोलनहरू हुने गर्छन्। र स्काउट एउटा सामाजिक संस्था, एउटा परोपकारी या भनौँ एउटा जुन बालबालिकालाई स्काउटिङ गतिविधिमा आबद्ध बनाएर राष्ट्रप्रति, परिवारप्रति, समाजप्रतिको जुन उत्तरदायित्व या के हो दायित्व भन्ने चिज वहन गराउने, सिकाउने यो संस्थामा चाहिँ चरम राजनीति हुन्छ भन्छन्। यसलाई कसरी हेर्नु भएको छ, बुझ्नु भएको छ, के जानकारी छ सरलाई? अब यो के छ भने हामी ग्लोबल भिलेजमा छौँ। संसारै यत्रो भइरहेको अवस्थामा हाम्रो नेपाल त सानो छ। यहाँ राजनीति मात्र होइन, यहाँ एउटा धार्मिक नारा लाग्यो भने पनि त्यसले कतै न कतै प्रभाव पार्छ। राजनीतिक रूपमा एउटा खालको इस्यु आयो भने पनि, तर पनि के भने यस्ता सामाजिक संस्थाहरूले सरकार कसको आउँछ, कुन आइडियोलोजी बोकेको आउँछ, कुन पार्टीको आउँछ त्यससँग होइन, नीति बनाउँदै गर्दाखेरि नेपाल सरकारले नेपाल स्काउटलाई गर्ने गतिविधिका लागि स्पष्ट कानुन नबनेका कारणले गर्दा कहीँ न कहीँ यसको ल्याप्सेस छ। कानुनमा के हुनु पर्यो भने कस्तो कस्तो क्राइटेरिया भएको मान्छेहरू पदाधिकारी बन्ने, त्यो पदाधिकारीहरूको काम कर्तव्य के हुने, निर्दिष्ट त्यसमा गर्न सक्ने र नियमावलीहरू, कार्यविधिहरू त्यसमा बनाएर त्यसमा टेकेर मात्रै काम गर्ने पद्धतिको विकास नहुने। यो के छ भने मेरो पार्टीको सरकार आएको छ, यो प्रधानमन्त्री भएको बेलामा मैले फलानालाई भोट हालेको अथवा फलानु झन्डा बोकेका आधारमा म स्काउटको पदाधिकारी हुनुपर्छ भन्ने जुन पद्धति छ त्यसलाई अन्त्य गर्न सकिएन र नीतिगत रूपमा निर्णयहरू गर्न सकिएन भने यो के भने आबै मरेको पीर भन्दा पनि काल पल्क्यो, बुढी मरेको पीर होइन कि काल पल्केको अवस्था रहन्छ र यसले कहिले पनि नेपाल स्काउटलाई अगाडि बढ्न दिँदैन। नेपाल स्काउटलाई अगाडि बढ्न दिनका लागि, नेपाल स्काउटको वृद्धि विकास गर्नका लागि स्पष्ट कानुन हुनु पर्यो। 2050को जुन ऐन छ त्यो ऐनलाई संशोधन गर्न जरुरी छ, समय सापेक्ष बनाउनुपर्छ। हिजो एकात्मक राज्य हुँदाखेरि आएको ऐन अहिले हामी संहितामा गइसक्यौँ। तपाईँको स्काउट अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा जाँदै गर्दा पुरानो किताब देखाएर अब चण्डी पाठ गरे जस्तो गरेर होइन, अब त्यसलाई चाहिँ फेरबदलै गर्न नसकिने वेद पनि त होइन, कुरान पनि त होइन, हाम्रो चण्डी किताब पनि होइन। त्यस कारणले कानुनलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्छ। पहिला नेपाल स्काउटले ऐन संशोधन गर्न लाग्नु पर्यो। ऐन संशोधन गरिसकेपछि त्यसका बारेमा त्यसको कार्यविधिहरू स्पष्ट ल्याउनु पर्यो र पदाधिकारीहरू कसरी चुन्ने, पदाधिकारीहरू चुनिसकेपछि त्यो पदाधिकारीहरूको सेवा सुविधा के हुने, पदाधिकारीहरूको काम कर्तव्य के हुने सँगसँगै त्यसमा आउँछ र त्यस विधिले मान्छेलाई चलाइयो भने राजनीतिले जुनसुकै पार्टीको सरकारमा प्रधानमन्त्री आओस्, नेतृत्व आओस्, मन्त्रालयमा मन्त्री आओस्, त्यसले यसलाई प्रभाव नपार्ने खालको कडा खालको स्पष्ट कानुन बनाउन जरुरी छ। त्यो आधारमा अगाडि बढियो भने यसले त्यो समस्या आउँदैन भन्ने लाग्छ। अहिले तपाईँलाई लाग्छ धेरै कुराहरू यस्तै ऐन कानुनहरू कमजोर भएको कारणले गर्दा जहाँ कानुनले यसको पनि आएको छैन, अहिले समस्या र विवाद यही हो सर, विवादै हो। त्यस कारणले पहिलो कुरा के हो भने कानुन बनाउनु पर्यो। हामी पनि नेपाल स्काउटसँग गाउँपालिका राष्ट्रिय महासङ्घ वा
नगरपालिका सङ्घले केही काम गर्नु पऱ्यो भने पहिलो हामी उहाँहरूसँग लिपिबद्ध गर्छौँ के गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ एमओयू बनाउँछौँ। एमओयू बनाइसकेपछि स्काउटको कर्तव्य के हुने, स्थानीय तहको कर्तव्य के हुने, कतिसम्म कसले काउन्सिलिङ गर्नुपर्ने, कसले के काम गर्नुपर्ने, काम कर्तव्य अधिकार त्यसमा डिफाइन गरिसकेपछि मात्रै अगाडि बढ्न सकिन्छ। भावनात्मक रूपमा साथीको रूपमा तपाईँसँग आज देखेका आधारमा अन्तर्वार्ता दिएका आधारमा तपाईँ त्यो साइनो जोड्न थालियो भने त्यो स्काउट ठाउँमा पनि पुग्न सक्दैन, स्थानीय तहले त्यो काम गर्न पनि सक्दैन, प्रदेश सरकारले त्यो गर्न पनि सक्दैन, सङ्घीय सरकार पनि त्यति लुटपुरिरहन्छ। त्यस कारणले गर्दाखेरि हामी स्पष्ट कानुन नभएका कारणले गर्दा अप्ठ्यारोमा परेका छौँ। 2050 को जुन स्काउटको ऐन छ त्यो ऐन संशोधन गर्नपट्टि लाग्नु पर्यो र त्यसबाट नेतृत्व छान्ने विधि पनि त्यसमा निर्दिष्ट गर्नु पर्यो, त्यसको विधान बनाउनु पर्यो, त्यसको कार्यविधि बनाउनु पर्यो, त्यसको सेवा सुविधा र काम कर्तव्य र अधिकार त्यसमा निर्दिष्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अर्को पनि प्रश्न राखेको छ र यो बुझ्न आवश्यक छ। भोलि स्थानीय तहमा स्काउटिङ गर्दाखेरि यसको चाहिँ भनौँ सम्बन्ध या यसको चाहिँ नेटवर्क कहाँसम्म छ भन्ने कुरा। नेपाल स्काउट एउटा अन्तर्राष्ट्रिय चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध छ। वजम, वाएक्स, विश्व स्काउट होइन, यो अब एसिया पेसिफिक लगायतका विभिन्न देशका चाहिँ विभिन्न निकायसँग स्काउटसँग आबद्ध भएका संस्थाहरूसँग पनि यसको सम्बन्ध छ। त्यहाँबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। यसलाई कसरी हेर्नु भएको छ? जस्तै कस्तो छ भने नेपाल स्काउटको इतिहासलाई हेर्दै गर्दा विश्व स्काउटको कसरी अगाडि बढ्यो र यसको स्थापनापछि यो जुन विश्वका विभिन्न मुलुकहरूमा छरिएर र यसले जुन काम गरिरहेको छ अहिले, त्यो काम गर्दै गर्दाखेरिको त्यसबाट पनि के भने हाम्रो जस्तो मुलुकले लाभ लिन जान्नुपर्छ। लाभ लिन किन जानुपर्छ भने डोनर एजेन्सीहरू पनि छन्, हामीलाई सहयोग गर्न पनि चाहेका छन्। सहयोग गरेको सदुपयोग हुन कि भन्ने खतरा छ। एकदम त्यो सहयोग हुने कुराको लागि अहसास विश्वास दिलाउन सक्ने वातावरण हामीले सिर्जना गर्नु पर्यो। डोनर एजेन्सीहरूले, सहयोग गर्ने संस्थाहरूले, तपाईँले भन्नु नि यसको विश्व सङ्गठन छ, यसको एसिया पेसिफिकमा रिजनमा एउटा समिति छ, अहिले सङ्घमा छ, प्रदेशमा जाँदैछौँ, स्थानीय तहमा जाँदैछौँ। तर के भने विश्वास गर्ने वातावरणको नेतृत्व पनि आउनु पर्यो। त्यो नेतृत्व आउनको लागि मैले ऐनै भने तपाईँलाई त्यसलाई कानुनले कस्तो क्राइटेरिया भएको मान्छे आउने हो। रहर लागेका आधारमा स्काउटमा आउनु पाइँदैन। मिनिमम के हो त, कति के काम गरेको अथवा कति योग्यता क्षमता के भएको मान्छेहरूलाई त्यो लाइनमा लाग्न सकिन्छ। त्यो खालको हामीले एउटा निर्दिष्ट नियमभित्र छिराउन सकियो र ती दात्री निकायहरू तपाईँले भनेको जस्तै यो जुन खालका संस्थाहरू छन् देशभन्दा बाहिर रहेका यो स्काउटका जुन खालका सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूसँग पनि विश्वास आर्जन गर्न सक्नु पर्यो। विश्वास आर्जन गर्न सक्यो भने तिनीहरूले गर्ने सहयोग पनि लिन जानिन्छ। त्यो सहयोगलाई हामीले स्थानीय तहसम्म, सङ्घ प्रदेश र स्थानीय तहसम्म त्यो सहयोग पुर्याउन सकिन्छ। त्यसले के हुन्छ भने हामीलाई पनि सहयोग गर्ने सङ्घ संस्थाहरू छन्, हाम्रो पनि अभिभावक संस्थाहरू छ, हाम्रो पनि कोही योभन्दा माथि गार्जेन छ भन्ने खालको भावना हुन्छ र त्यो स्काउटमा पिटी खेल्ने, त्यो स्काउटको पोसाक लगाएको विद्यार्थीले त्यहाँसम्म कुराहरू बुझ्ने र एउटा खालले अहिले के भने मैले अहिले तपाईँलाई भने विश्व अहिले ग्लोबल भिलेजको रूपमा एउटा सानो भएको छ र सबै संसारहरू तपाईँ एउटा एन्ड्रोइड मोबाइल, एउटा स्मार्टफोन हातमा राख्दै गर्दा सबैतिरको हेर्न सकिने पोजिसनमा भएको बेलामा त्यहाँ के रहेछ, तिनीहरूले कसरी गरे, आज बेलायतमा गरेको स्काउटको काम छत्रदेव गाउँपालिकामा गर्न सकिने, त्यो मोडेलमा लान सकिने खालको सबै हेर्न सकिने अवस्था हुन्छ। त्यस कारणले आज हामी त खुसी पनि हुनुपर्छ। हामी जुन एफिलिएसन लिएका छौँ, जुन खालले नेपाल स्काउटको स्थापना भएको छ र त्यससँग यसको जन्मदाताको रूपमा बेलायतबाट जुन यसको सुरुवात भयो र अहिले विश्वका धेरै मुलुकहरूमा यो सबै ठाउँमा अधिकांश ठाउँहरूमा यसको एउटा खालले प्रमोट हुँदै गएको अवस्था छ भने यसलाई नेपालमा पनि अझ राम्रोसँग लिन सकिन्छ। नेपालीहरूले अझ बढी महत्त्व दिनुपर्ने के छ भने विश्वमा चिनिएको गोर्खालीले त्यो के भने डिसिप्लिनका कारणले आज ब्रिटिसको आर्मीको चिफले जुन खालको यो स्काउटको स्थापना गर्नुभयो, धेरै नेपालीहरू त्यो ब्रिटिस आर्मीमा भर्ना भए। के कारणले भने इमान्दारिताका कारणले, सबल सक्षमताका आधारमा, बहादुरीका आधारमा अगाडि बढेका छन्। त्यो इतिहासलाई पनि कहीँ न कहीँ जोडिने गरी स्काउटसँग जोडेर हामीले त्यो नाता जोड्न सक्ने र बेलायतसँगबाट सोझो सहयोग लिन सक्ने ठाउँहरू पनि छन्। तर के हो भने हामी माग्न जान्छौँ, भाँडो नलिकन गइसकेपछि माग्नेले कहाँबाट दिनेले केमा दिने ठाउँ त हुनु पऱ्यो। त्यस कारणले तपाईँको संस्था हुनु पऱ्यो, तपाईँको संस्थाभित्र अनियमितता हुनु भएन, तपाईँको लिडरसिप राम्रो हुनु पऱ्यो। त्यो लिडरसिपलाई विश्वले पताउने खालको बनाउन सक्यो भने सहयोग लिने ठाउँबाट पनि सहयोग लिन सकिन्छ भन्ने मलाई लाग्छ। मेरो ठहर छ। हामी अन्तिमतिर छौँ। अब जाँदै सम्पूर्ण 753वटा स्थानीय तहका प्रमुख, उपप्रमुख या यससँग सरकार राख्ने वडासम्मका जनप्रतिनिधि र आदरणीय अभिभावकलाई तपाईँको यो कार्यक्रम र हाम्रो स्काउट
वा जति सरसँगले कुराकानी भयो त्यो हिसाबले के चाहिँ सुझाव दिन चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ? हामी विशेष गरेर स्थानीय तहहरूले अहिले सङ्घ र प्रदेशमा नेपाल स्काउट एउटा खालले समिति बन्ने र यसको फैलावट हुँदै आएको अवस्था छ र यसलाई स्थानीय तहमा लाँदै गर्दा सबै स्थानीय तहहरूले यसको एउटा मापदण्ड बनाएर व्यवस्थित मापदण्ड र स्थानीय तहलाई कानुन बनाउने अधिकार छ। हामी स्थानीय तहमा यसको बारेमा एउटा कानुन निर्माण गरेर कस्ता कस्ता विद्यालयहरूलाई कस्तो कस्तो मापदण्डबाट अगाडि बढाउन सकिन्छ भन्ने कुराको कानुन निर्माण गर्ने र त्यो आधारमा स्काउटलाई हाम्रा विद्यालयहरूमा पहिलो प्रारम्भिक चरणमा विद्यालयहरूमा यसको लाई प्रारम्भ सुरुवात गर्ने र ती विद्यालयहरूमा स्काउटको पोसाक व्यवस्थापन गर्ने र स्थानीय तहहरूले बजेट व्यवस्थापन गर्ने नीतिगत रूपमा पनि त्यो कार्यक्रमलाई अगाडि बढाउने गरियो भने हाम्रो समाज हाम्रो जुन खालको बसाइ उठाइ र जुन परिवेश छ त्यो परिवेशलाई यो रेड क्रसले सहयोग गर्छ भन्ने लाग्छ। सँगसँगै अभिभावकहरूलाई को विषयमा के हो भने तपाईँको बालबच्चालाई तपाईँ कुनै न कुनै प्रतिभाशाली भएको हेर्न चाहनुहुन्छ, त्यो प्रतिभा मध्येको नेपाल स्काउट एउटा छुट्टै खालको प्रतिभा र एउटा कमान्डिङ फोर्सको रूपमा काम गर्ने संस्था हो र त्यो संस्थामा तपाईँको बच्चालाई आबद्ध गराउँदै गर्दा बच्चाको वृद्धि विकास नैतिकवान बन्नका लागि समाजसेवी बन्नका लागि र त्यसले भोलिका दिनमा समाजमा आमूल परिवर्तन ल्याउनका लागि र आफूलाई नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि तपाईँको बालबालिका आजको बालबालिका भोलिको त्यो गाउँको नेतृत्वदायी भूमिकामा रहन सक्छ र नेपाल स्काउटमा लाग्दै गर्दा त्यसले पाउने फाइदा र प्रतिफल र शैक्षिक रूपमा मात्र नभएर अतिरिक्त क्रियाकलापबाट पनि तपाईँको बच्चाका कारणले तपाईँको समाजमा शिर ठाडो हुने अवस्था सिर्जना गर्नका लागि पनि नेपाल स्काउटलाई हामीले अगाडि बढाउन जरुरी छ। त्यो खालको अभिभावकहरूले पनि बुझ्दिन जरुरी छ, त्यो खालको विद्यालय सञ्चालकहरूले पनि बुझ्न जरुरी छ, विद्यालयका प्रधानाध्यापकहरूले पनि बुझ्न जरुरी छ र शैक्षिक गतिविधि सँगसँगै स्थानीय सरकारले पनि यसलाई बढी महत्त्व दिन जरुरी छ भन्ने चाहन्छु। हजुर, हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसलाई तपाईँलाई धन्यवाद। दीपकजी र प्राइम टेलिभिजनको यो टेक्निकल टिमसहित तपाईँहरू सबैप्रति छतदेव गाउँपालिका र गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेल र आज हामीले उहाँसँग कार्यक्रम हाम्रो स्काउटलाई महासङ्घले कसरी बुझेको छ, कसरी हेरेको छ, यसलाई कसरी अगाडि लैजान्छ र स्थानीय तहमा जाँदै गर्दाखेरि के गर्नुपर्छ लगायत समसामयिक विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गरेर म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नु होला। नमस्कार।